नमस्कार दर्शकबिन, धमलाको हमलाबाट सबैलाई हमला गर्ने ऋषि धमलालाई आज म हमला गर्दैछु। आउनुहोस् सुरु गरौँ हमला। गिरिजा प्रसाद कोइरालासँग तपाईँले 12 बुधे समझदारी गरेर सुरु गरेको शान्ति र विकासको राजनीतिले साँच्चै अब निकास पाएको हो? आधारभूत रूपले निकास पायो भन्ने मेरो विश्वास छ। निकै खुसी हुनुहुन्छ होइन? अब एकदम सिधा प्रश्न, समझदारी हुनको लागि छ नि, कसले कहाँ बसेर के गर्नुपर्छ? देशलाई निकास चाहिएको छ, दलहरूको बिचमा सहमतिको विकल्प छैन। आज सहमतिको लागि तपाईँसँग सञ्जीवनी बुटी छ, केपीसँग बुटी छ। संक्रमणकाललाई टुङ्ग्याउन्जेलसम्म कमसेकम प्रमुख राजनीतिक दलहरूका बिचमा सहमति आवश्यक छ। तपाईँ निरङ्कुशताको विरुद्ध लडेको नेता, पञ्चायत व्यवस्थाको विरुद्ध लडेको नेता, तपाईँ धेरै पटक जेल बसेको नेता पनि हो शेरबहादुर देउबाजी। तर अहिले आएर वामपन्थीहरूले के भनेका छन् भने कङ्ग्रेसले देशमा विकास गर्न सकेन भनेर भनेका छन्। नेपाली काङ्ग्रेस बाबाकुलै विकास हो, यही बाचेर फुलकालीहरूले मैले ल्याएन। त्यस्तो गाउँले तर्क नगरौँ कि, मेरो के भने नि एउटा कुरा घरमा सुन्नु सुन्नु, त्यस्तो खालको तर्क नगरौँ कि, मेरो कुरा सुन्नु। मेरो नेपाली चलचित्र क्षेत्रमा लागेका नायिकाहरू राम्रो भन्दा नराम्रो किसिमले चिनिन चाहन्छ? त्यस्तो त मैले नायिकाहरूसँग चिनेको छ, नाम भन्नुहोस् न कस कसको। जसरी आजको दिनमा युवाहरूलाई पार्नको लागि तपाईँ सफल हुनु भएको छ नि, तपाईँको तलदेखि माथिसम्म हेरेर सबै युवाहरू छन् फ्ल्याट पढ्छन् होइन? सायद पढ्नुहुन्छ होला। त
अहिलेको कुरा गरौँ होइन, संविधान सभा अगाडि गएर तपाईँ बसेर टुपिसमा उभिन सक्नुहुन्छ? सक्दिन। कस्तो लाग्यो हजुरहरूलाई यो हमला?